नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। देशभरका 553 स्थानीय सरकारहरूको 35,221 वटा पदहरूमा झन्डै 1,37,000 भन्दा बढी प्रतिस्पर्धीहरू अथवा त्यो पदका निम्ति आफ्नो परीक्षा, जनताको अदालतमा आफ्नो परीक्षा अथवा फैसला कुरेर बस्नका निम्ति मनोनयन दाखिला गरेको अवस्था छ स्थानीय निर्वाचनका सन्दर्भमा। यो स्थानीय निर्वाचनको यो दोस्रो पटक अथवा दोस्रो चरण हो। पहिलो चरणमा र गएको 5 वर्षमा स्थानीय निकायहरूले गरेका कामहरूको अहिले समीक्षा भइरहेको छ भने स्थानीय निकायहरूको कार्य सम्पादन कस्तो छ भन्ने सन्दर्भमा समीक्षा हुनुपर्ने, तर दलहरूले त्यो धेरै नगरेको पनि विगत देखिएको अवस्था छ। अब यो विगतको 5 वर्षको अवधिमा दलहरूले आफ्ना प्रतिनिधिहरू मार्फत धेरै सुधारका कुरा भन्दा पनि विकृति विसङ्गतिहरू बढेको भन्ने जनतामा आलोचना छ र कतिपयले भने यो 5 वर्षमा अपेक्षाकृत राम्रो काम भएका छन् भन्नेहरू पनि छन्। त्यसको प्रशंसा पनि भइरहेको अवस्था छ। अनि गत निर्वाचनमा एउटा राम्रो हैसियत बनाएको नेकपा एमाले यो पटक सानो गठबन्धनसहित आफ्नो पार्टी फुट हुँदाहुँदै पनि पहिलाको अवस्थामा पुनस्थापित हुनको निम्ति पहिलेकै शक्तिमा पुग्नको निम्ति प्रयास गरिरहेको छ भने सत्ता गठबन्धनले एमालेलाई सकभर एमालेको गठबन्धनलाई जहाँसुकैबाट सक्ने अथवा सफा गर्ने अभियानमा लागिरहेको छ। अब के हुन्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग नेकपा एमालेका नेता डाक्टर भीम रावल हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यो तपाईहरूले यो निर्वाचनको सन्दर्भमा प्रश्न गर्दाखेरि सिधा नै जाउँ कि तपाईहरूले एक्लै भिड्छौँ हामी, सबै भए जतिका मिलेर आयो हुन्छ भनेर तपाईँको अध्यक्षले भनिराख्नु भएको थियो। तपाईँहरूले पनि सानो दिनुभए पनि गठबन्धन गरिरहनु भएको छ। गठबन्धन त गर्नुपर्ने बाध्यात्मक अवस्था आएछ होइन? मैले त यो निर्वाचनमा गठबन्धनको सम्बन्धमा नेपालको संविधानको भाग 29 को धारा 269 तर्फ सम्पूर्ण राजनीतिक दलको सार्वजनिक रूपमा ध्यान आकर्षित गरेको छु। त्यसमा के भनिएको छ भने समान विचारधारा, दर्शन र कार्यक्रमको आधारमा जो एक हुन्छन् उनीहरू मात्रै एक ठाउँमा आउँछन् भनेर लेखिएको छ। तदनुकूल नै उनीहरूका घोषणापत्र र विधान निर्वाचन आयोगमा दर्ता हुनुपर्ने, त्यसमा स्पष्ट त्यो धारणा राख्नुपर्ने कुरा पनि उल्लेख छ। त्यो भइसकेपछि त्यो मान्यता अनुरूप पार्टीहरू जानु पर्थ्यो भन्ने मेरो मान्यता हो। अहिले त उत्तर ध्रुव र दक्षिण ध्रुव एकै ठाउँमा बसिरहेको छ होइन? अहिले त जुन ध्रुव जुनसुकैसँग मिले पनि मैले यो निर्वाचनमा उम्मेदवारी दिने व्यक्तिहरू र विभिन्न ठाउँमा भएका तालमेल, जसलाई मैले एउटा लेखमा तालमेलको जालजेल भनेको थिएँ, त्यो मैले सबै हेरेँ। त्यो हेर्दा कस्तो लाग्यो भने पदमा पुग्नको लागि जसले जुनसुकै किसिमले जहाँ तालमेल गरे पनि हुने, यसले संविधानको जुन मैले अघि चर्चा गरेँ नि धारा 269 को उल्लङ्घन हुन्छ। हेर्नुहोस्, त्यो त संविधानको धाराको सन्दर्भ भन्दा नि जनताको लोकतान्त्रिक अथवा जनताले पाउने सेवाको मूल मर्म यो कारणले मर्न सक्ने सम्भाव्यता छ कि छैन, मूल चासो त त्यो हो नि त होइन? मूल मर्म त त्यो कता गयो। दलीय व्यवस्थामा कुनै पनि राजनीतिक दल गठन हुनुको अर्थ के हो भने त्यसले निश्चित सिद्धान्त, कार्यक्रम र दर्शन बोकेको हुन्छ र त्यो कार्यक्रमलाई उसले जनताको बिचमा लैजान्छ र जनतासँग म यो कार्यक्रम लागू गर्छु, सरकारमा गएँ भने या मैले बहुमत ल्याएँ भने मलाई मत दिनुहोस् र त्यो कार्यक्रम लागू गरेर म देशलाई यो गन्तव्यमा पुर्याउँछु भनेर उद्देश्यले राजनीतिक दल बन्छ। अब भन्नुहोस्, ठिक विपरीत विचार भएका, तपाईँले अघि उत्तर ध्रुव र दक्षिण ध्रुव भन्नुभएको थियो, त्यस्ता विचारका राजनीतिक दलहरू एक ठाउँमा कहीँ कसैले तालमेल गर्ने, कहीँ तालमेल गर्ने भएपछि अनि उनीहरूले सरकारमा आएपछि लागू चाहिँ कुन कार्यक्रम गर्छन् त? त्यसैले सैद्धान्तिक रूपमा र यो दलीय व्यवस्थाको मान्यताको विपरीत छ। यसले देशमा स्वच्छ राजनीतिक परिपाटीको विकास हुँदैन। स्वच्छ राजनीतिक परिपाटीको विकास नभएपछि जनतालाई सेवा गर्नुपर्ने जुन निश्चित मान्यताबाट अगाडि बढ्नुपर्ने कुराको त त्यहाँ कुनै त्यो स्थापना हुने सम्भावनै हुँदैन। त्यहाँ एउटा विरोधाभास र हाम्रो अहिलेको यथार्थता त के हो भने कुनै दल पनि हामी भिन्न हौँ, फरक हौँ,
हामी विशेष हौँ भनेर जति लफाजीहरू दाबी गरे पनि जे बोले पनि अन्तत्वगतमा गएर कुर्सीमा बसेर काम गर्ने बेलामा त जनताले त प्रत्यक्ष के भोगेका छन् भने सबै जुन जोगी आए पनि कानै चिरेका भनेको देखेको अवस्थामा यिनीहरू सबै मिलेर गर्छन् त के फरक पर्यो त नि एक हिसाबले त्यो फरक हौँ भन्ने नाटक किन गर्ने अहिले त सबै एउटै डालोमा देखा परे ठिक ठाउँमा आइपुगे भन्ने एउटा यथार्थताको हिसाबले सत्यको हिसाबले त ठिकै भइरहेछ भन्ने लाग्दैन यदि त्यसो हो भने त सबै राजनीतिक दलले के लेख्नु पर्यो भने आफ्ना घोषणापत्रमा आफ्ना कार्यक्रममा के लेख्नु पर्यो भने हामी अब उपरान्त पदमा पुग्नुको लागि निर्वाचनको प्रयोजनको लागि हामी जोसुकैसँग पनि हामी मिलेर जानेछौँ र हाम्रो छुट्टै कार्यक्रम केही पनि हुँदैन त्यो नभने पनि त्यो त हो त एकछिन तर यस्तो हुन्छ नि संविधानमा एउटा कुरा लेख्ने निर्वाचन आयोगमा दर्ता हुँदाखेरि आफ्नो विधान र कार्यक्रममा एउटा कुरा लेख्ने महाधिवेशन र अधिवेशनबाट एउटा नीति र सिद्धान्त पारित गर्ने व्यवहारमा त्यसको उल्टो गर्यो भने त्यसले राजनीतिक विकृति ल्याउने भयो र देशलाई अन्यलग्रस्त बनाउने भयो नि। जस्तो उदाहरणको लागि एउटा क भन्ने राजनीतिक दलले के भन्यो भने म सबभन्दा बढी प्रभावकारी छु, जनताले सबभन्दा बढी मलाई रुचाएको छ, जनादेश मेरोमा आउँछ भनेर उसले घोषणा गर्यो, दाबी गर्यो। तर त्यो पार्टी के गर्छ भने अरू 3-4वटा यस्ता दललाई साथमा लिएर हिँड्छ जसको न सिद्धान्त मिल्छ त्योसँग न कार्यक्रम मिल्छ, अनि जनताले मत दिँदा अनि तिनीहरूको तालमेल र गठबन्धन भएको अवस्थामा जनताले अनि कसलाई लोकप्रिय भनेर मत दिएको हुन्छ त? लोकतन्त्रमा डाक्टर साहब घोषणापत्रका आधारमा मत दिनु भनेको जनता त अघिल्लै पटक देखियो नि त। तपाईँले घोषणापत्र एउटा भन्नुहुन्छ जुन सम्भावनै छैन, सपना पनि देख्न नमिल्ने चिजहरू घोषणापत्रमा हालिन्छ। त्यही कुरा जनताले कति घोषणापत्र हेर्छन् त्यसका आधारमा भोट हाल्छन् भन्ने हो भने अत्यन्तै न्यून प्रतिशत छ। तिनीहरूलाई पहिलेदेखि एक खालको म जन्मैदेखि काङ्ग्रेस, म जन्मैदेखि कम्युनिस्ट भन्ने भूत सवार गरिदिनु भएकै छ, तपाईँहरूले पछाडि लगाउनु भएको छ, त्यसै पछि लागिराखेका छन्। राम्रो नराम्रो ठिक बेठिक भन्ने अवस्था अवसर राजनीतिक दलहरूले दिएका छन् र त्यो भन्न पाऊँ अथवा त्यसले समस्या पार्यो भनेर अप्ठ्यारो मान्ने अथवा चाहिँ विषाद मान्नु पनि के छ र त्यसले? यस्तो हुन्छ, कुनै पनि देशको राजनीतिक प्रणाली संविधानबाट ती राजनीतिक दलले जुन घोषित रूपमा जनता अगाडि भनेका हुन्छन् त्यसबाट निर्देशित भएर चल्छ। नभए राजनीतिक प्रणाली नै किन चाहियो? हामीले यत्रो आन्दोलन गरेर निर्दलीय पञ्चायती व्यवस्था भनेर किन विरोध गर्नु पर्यो? त्यसो भए यदि राजनीतिक दलको घोषणाको अर्थ हुँदैन, सिद्धान्तको अर्थ हुँदैन, संविधानमा लेखेको कुराको अर्थ हुँदैन, एकछिन प्रतिस्पर्धाको अर्थ हुँदैन, जुन गुट बनाइराख्नु भएको म अलिकति यसमा भनौँ, प्रतिस्पर्धाको अर्थ हुँदैन भने किन फ्याँक्नु पर्थ्यो त? त्यसकारण आज जब हामी दलीय व्यवस्थामा छौँ, नेपालको संविधानको मैले धारा तपाईँलाई 269 को चर्चा गरेँ, जब त्यो संविधानको धारा त्यहाँ जीवित रहन्छ भने कि त के भन्नु पर्यो भने राजनीतिक दलले अब हामी यो संविधानको धारालाई फ्याँकिदिन्छौँ। अब हामी के गर्छौँ भने हामी अब राजनीतिक दलको बिचमा अन्तर पनि हुँदैन। एक प्रकारको मैले त्यसैले बहुदलमा यो निर्दलीयताको अभ्यास भयो। त्यो निर्दलीयताको अभ्यास हो भने राजनीतिक दलले इमान्दारीपूर्वक भन्नु पर्यो नि त। यदि राजनीतिक प्रणाली एउटा ढाँचामा छ, एउटा व्यवस्था हामीले अङ्गीकार गरेका छौँ, राजनीतिक दलले एउटा कुरा भनेको छ, व्यवहारमा ठिक त्यसको कुरा उल्टो गर्दाखेरि के हुने भयो भने देश विकृतिको ठुलो शिकार भएर देशमा राजनीतिक स्थायित्व, देशको राजनीतिक उन्नति प्रगति नै अवरुद्ध हुन्छ। त्यस अर्थमा हामीहरूले संविधानमा के छ त्यो सम्झाइरहनु पर्छ। राजनीतिक दलले आफ्ना घोषणामा, आफ्ना विधानमा के भनेका छौ, आफ्ना कार्यक्रम के भनेका थियो त्यो सम्झाइरहनुपर्छ। र विपरीत तपाईँले अघि तपाईँकै शब्द म प्रयोग गर्छु, उत्तरी ध्रुव र दक्षिण ध्रुव कसरी तिमीहरू मिलेर अनि नैतिकताको कुरा गर्छौ भनेर जनताले प्रश्न उठाउने हो भने त राजनीतिक दल र तिनका नेताहरू अझ स्वेच्छाचारी, अझ निरङ्कुश, अझ सानासाया बन्ने भयो नि। एक पक्ष भए त हुन्थ्यो कि यहाँ सबै पक्ष त्यस्तै भयो कि? हेर्नुहोस् न, अहिले तपाईँले केही दिन अगाडि सबै पक्ष त्यस्तो छन्, म मान्छु तपाईँको कुरा, तर सबै पक्षले गर्यो भने पनि मान्नुहोस् पहिले पनि त राजनीतिक बेटिक त भन्नै पर्यो भन्ने तपाईँको पहिले राजनीतिक प्रणाली शासन चलाउनेहरू सबै त्यही भन्थे नि त। अरू विपक्षमा बाहिर कराउँथे तर विरोध त गरिरहे नि। जनताले ठिकलाई ठिक बेठिकलाई बेठिक नभन्ने हो भने त सबभन्दा पीडा भोग्नुपर्ने, सबभन्दा दुर्दिन भोग्नुपर्ने त देश जनताले हुन्छ नि। अलिक केन्द्रित भएर अझ संक्षेपमा प्रश्न उत्तर गरौँ है। तपाईँले केही दिन अगाडि भन्नुभयो सूर्य चिन्ह बिक्री गर्ने भनेर भन्नुभयो, रिसाउनु पनि भयो। अनि त्यो अहिले त निर्वाचन आयोगको कारणले गर्दाखेरि त्यो नमिल्ने जस्तो देखिएको छ। के छ तपाईँहरूको त्यो सहमति भएको छ नि एमाले र राप्रपाको बिचमा? यो पनि नेपालको संविधान हामीले अपनाएको व्यवस्थासँग सम्बन्धित छ। जति बेला हामीले संविधान निर्माण गऱ्यौँ, म मस्यौदा समितिको सदस्य मध्ये म पनि हुँ, त्यति बेलाको मलाई राम्ररी सम्झना छ। अहिले जति पनि राजनीतिक दलका नेताहरू जो महत्त्वपूर्ण पदमा हुनुहुन्छ उहाँहरू सबैले बसेर
अब हामी राजनीतिक स्थायित्व पनि ल्याउने, राजनीतिक दलहरूलाई एउटा मूल्य मान्यताबाट अगाडि बढाउने भनेर उहाँहरूले बाचा खानु भएको र संविधानमा त्यो कुरा अङ्कित छ। मैले अघि नेपालको संविधानको धारा 269 कुरा गरिहालेँ। नेकपा एमाले जस्तो राजनीतिक दल जो ती कुराहरू मानेर आयो, जसले संविधान निर्माणमा पनि भूमिका खेल्यो, त्यो दलले आफ्नो निर्वाचन चिन्ह अरूले प्रयोग गर्ने रे, अनि अरूले प्रयोग गरेर त्यसबाट विजय हासिल गर्यो भने जितेमा अर्को दल, तर ऊ आफ्नै पार्टीमा बसिरहने रे। अनि यो यसो भन्नुको कानुन रूपमा मिल्छ, न सामान्य नैतिक हिसाबले मिल्छ। हामीले परिकल्पना गरेको व्यवस्था प्रणालीमा पनि मिल्दैन। त्यसैले मैले के भने भने कि त यो भाडामा दिएको भन्नु पर्यो, कि कसैलाई एउटा कुनै व्यापार व्यवसायमा कसैलाई बेच्ने कुरा हुन्छ नि कुनै कुरा। यस्तो निर्वाचन चिन्ह भनेको त त्यो अन्ततः राजनीतिक कार्यक्रम र सिद्धान्तसँग सम्बन्धित हुन्छ। हेर्नुहोस्, किनभने जस्तो सूर्य चिन्ह भन्ने बित्तिकै नेकपा एमालेको जनताको बहुदलीय जनतावाद, यसले अङ्गीकार गरेको मार्क्सवाद लेनिनवाद, यसले ल्याउँछु भनेको समाजवादसँग गाँसिन्छ नि त। यो रुख भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको उसले त्यो भन्ने बित्तिकै उसको प्रजातान्त्रिक समाजवाद, उसको ठुला दलाल नोकरसाही पुँजीवादको स्वार्थ पक्षपोषण गर्ने यो बुझिन्छ नि। अनि त्यो त्यस्तो निर्वाचन चिन्ह पनि कसैलाई भाडामा दिने, अनि उसले चाहिँ प्रयोग गर्ने रे, अनि पछि जितेपछि तर उसले पार्टी छोड्न नपर्ने। यो हेर्नु सिद्धान्त निर्वाचन आयोगले मिल्दैन भनिसक्यो होइन, त्यो मिल्दैन, उसले भन्नै पर्थ्यो त्यो कुरा। कानुनी रूपमा मिल्दैन। जुन व्यक्ति जुन पार्टीबाट त्यसो नभनेसम्म हामी गर्न तयार। हाम्रो अहिलेको स्थिति, हाम्रो दलका नेताहरूको मनस्थिति चाहिँ यो एउटा उदाहरणले पनि प्रश्न पार्छ कि हामी त्यो हदसम्म गएर पनि आफ्ना सिद्धान्तहरूलाई बिस्कुन सुकाउन हामी तयार छौँ भन्ने कुरो देखिन्छ। त्यो पूर्ण रूपमा गलत हो र त्यसले देशलाई सिद्धान्तहीन, नीतिहीन, कार्यक्रमहीन र गन्तव्यहीन स्थितितर्फ धकेल्छ। त्यो कुनै पनि जिम्मेवार दलले, नेताले त्यस्तो गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। तर मेरो यो भनाइ नेपालको संविधानमा आधारित छ। नेकपा एमालेको कुरा गर्नुहुन्छ भने नेकपा एमाले भर्खरै केही समय अगाडि गोदावरीमा जुन विधान अधिवेशन गर्यो त्यसबाट पारित राजनीतिक प्रतिवेदन हेरौँ र नेकपा एमाले जुन बेलादेखि यो पार्टी बन्यो त्यो बेलादेखि अङ्गीकार गरेको सिद्धान्त नीतिको त्यो विपरीत छ। त्यस्तो कुरा तपाईँहरूले यो भनिराख्नु भएको छ। तपाईँ हिजो पार्टीको सबैभन्दा धेरै मत लिएर आएको उपाध्यक्ष पनि हो। तपाईँहरूको एक खालको राजनीतिक एउटा पृष्ठभूमि छ। तपाईँ अहिले मिडियामा आएर सुनिनुहुन्छ, बोलिराख्नु भएको छ। तपाईँको त्यो ऊर्जा चाहिँ मान्नै पर्छ। तर पार्टीभित्र तपाईँलाई सुन्नै नसुनिने र नसुनिने खालको एउटा कुनामा थन्काइएको हामीले महसुस गरिरहेका छौँ। अहिले पनि जस्तै केपी ओलीजी एक्लै चक्रवर्ती सम्राट बन्न अभियानमा दौडिनु भएको छ। तपाईँहरूलाई कुनामा थन्काएर हिँड्नु भएको छ। तपाईँहरू कहीँ पनि उपस्थित भएको, कहीँ बोलेको, एकसाथ जनताका बिचमा गएको देखिएको छैन। यो विरोधाभास किन? अब यो त अब यो के हुन्छ भने हामी एक छौँ, हामी पार्टीको लागि लागेका छौँ भन्ने अवस्था त रहन्छ भन्ने कुरा देखियो नि त। म नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा मैले प्रतिस्पर्धा गरेँ। मैले विजय हासिल गर्न सकिनँ। त्यसो भएपछि मैले त्यो पदको जिम्मेवारी मलाई दिनुपर्छ भने मैले दाबी गर्ने कुरा भएन। अब जहाँसम्म कुनै व्यक्तिले विजय हासिल गरे पनि, कोही पराजित भए तापनि राजनीतिक दलमा आफ्नो सम्पूर्ण शक्तिलाई समेटेर जानुपर्ने सम्बन्धित व्यक्तिको कर्तव्य हुन्छ। त त्यो पुरा गर्ने नगर्ने आदि गर्ने जो पार्टी अध्यक्ष हुनुहुन्छ, जो महत्त्वपूर्ण जिम्मेवारी पदमा हुनुहुन्छ, उहाँहरूको कुरा हो। तर म यसमा एउटा कुरा के भन्छु भने मलाई धेरै मान्छेले यस्तै किसिमको तपाईँले सोध्नु भएको जस्तै प्रश्न अर्को किसिमले के सोध्छन् भने कमल थापाजी जस्तो व्यक्ति एकदम निकटको हुने, जसको विगतको पृष्ठभूमि मैले कसैले चर्चा गर्नु परेन, अनि त्यसपछि एकनाथ ढकालजीको परिवार दल त्यो होलुवानको त्यत्रो काण्ड चर्चित भयो, अनेक उहाँका आफ्नै किसिमका मान्यता छन्, उहाँहरू निकट हुने, चुनाव चिन्ह समय साझा गर्न पाउने, महन्त ठाकुरजीको लोकसभा उहाँहरू त त्यत्रो नाकाबन्दी गर्नुभयो, संविधान जलाउनु भयो, च्यात्नुभयो, अहिले पनि कतिपय त्यस्तै कुरा गर्नुहुन्छ, उहाँहरू निकट हुने। तपाईँहरू जस्तो टाढा हुने किन भयो भनेर मलाई कतिपय व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ। मैले के भन्ने गरेको छु भने जब पार्टीका नीति सिद्धान्त जबहरू मिचिन्छन् जहाँ त्यो मिच्नु हुँदैन भनेर आवाज उठाएपछि मिच्ने बानी परेका मान्छेहरूले अनि ती मान्छेहरू टाढा टाढै रहेदेखि हुन्थ्यो, किनभने आफूले जे गर्यो त्यही नियम हुन्थ्यो भन्ने धारणा बन्छ। नेपालका राजनीतिक दलहरूमा कतै त्यस्तो भएर यस्ता घटना घट्छन् कि भनेर मैले जवाब दिने गरेँ। जे होस्, तपाईँहरूको अहिलेको स्थिति भनेको तपाईँहरू कहीँ नसुनिने, नदेखिने, नबुझिने, जनताको बिचमा तपाईँहरूलाई त अझ प्रस्तुति नै नगर्ने, देखाउने नदेखाउने पात्रहरूको रूपमा तपाईँहरूलाई एक खालको कुनामा थन्काइएको अवस्थामा तपाईँ मात्र होइन, अझ तपाईँहरूको एउटा प्रकरण थियो नि 10 भाइ भन्ने, उहाँहरू पनि कहीँ देखिए जस्तो देखिँदैन। उहाँहरू पनि कता कता धत्तेरीका एकदम पुरै हामीलाई त पाखा लगाइयो भनेर सोचेको अवस्था
हामीले महसुस गरेर तपाईँहरूले त लागिरहेको छ। अब म आफू जिम्मेवारीमा नभएको हुनाले अब जिम्मेवारीमा नभएपछि मलाई यस्तो दिनु पर्थ्यो उस्तो दिनु पर्थ्यो, म त्यो कुना परेँ कि कता पऱ्यो भने मलाई त्यो चासो छैन। किनभने तर पार्टीमा जस्तै आफ्नो पदमा सुदूरपश्चिम नभएपछि जाँदा तपाईँ समेत गएर एउटै मञ्चमा केपी ओली र तपाईँ बोल्दाखेरिको प्रभाव जे हुनसक्थ्यो अहिले एक्लै गएर बोल्दा तपाईँ यसरी छेउमा आएर उहाँले गरेका क्रियाकलापहरू यो गल्ती भयो, यो त उपयुक्त भएन भन्दै गर्दाखेरिको फरक जनताको बिचमा बुझिने कुरा कति हुनसक्छ हेर्नुहोस् त। तपाईँले जे भन्नुभयो नि नेकपा एमाले हामीले विगतमा गरेको अभ्यास त्यस्तै हो। तर अब अहिले त्यो अभ्यास कसैलाई त्यो आवश्यक ठानेन कसैले भने जिम्मेवार व्यक्तिहरूले, त्यो उहाँहरूले नै जवाफ दिने कुरा हो। तपाईँले जहाँसम्म 10 भाइको कुरा गर्नुभयो, त्यो महाधिवेशनको थलोमा त्यो 10 भाइ भन्ने त्यसको त्यो धारणा छैन। अब त्यो छैन। अब त्यसमध्ये त्यहाँ जो साथीहरू हामी हिजो पार्टी फुट्नु हुँदैन, त्यो 10 भाइको अर्थ के हो भने 10 मध्ये जुन सहमति भयो त्यो पार्टीलाई जोगाउनुको लागि हामीले गरेका थियौँ र त्यसमा केपी शर्मा ओलीजी र माधव नेपालजी दुवैजनाको सहमति थियो। कार्यदल गठन गर्ने नै उहाँहरू हो। अहिले मान्नुहोस् कि त्यो 10 मध्ये मानेर पार्टी विभाजन नगरे भए त राम्रै हुन्थ्यो होला नि। हामी राम्रो सदासेका त हामीले गरे हौँ, तर त्यसलाई कार्यान्वयन गरिएन, त्यो आफ्नो ठाउँमा छ। त्यसैले त्यो अहिले तपाईँले भन्नुभएको जुन 10 भाइको भन्ने छ त्यो त अहिले छैन। तर जहाँसम्म पार्टीमा लामो समयसम्म काम गरेको मैले पनि झन्डै 5 दशक काम गरेँ होइन, पार्टीका कयौँ मोर्चाहरूमा त्यही त मैले भन्दैछु। हामी त्यस्तो पार्टीलाई फुट्नु हुँदैन भनेर लागेका मान्छेहरूलाई पनि कसैले अघि तपाईँले भने जस्तो यी कुनामा लागेर यी गए पनि हुन्छ, अघि मैले भनेका जस्ता मान्छे साझा सूर्यलाई साझा चिन्ह बनाउनेहरू त्यस्ता भनेका घनिष्ठ मित्रहरू भनेर ठान्यो भने मलाई लाग्छ त्यसले अन्ततः पार्टीलाई नै कमजोर बनाउँछ र जुन हामीले नेकपा एमाले जुन सिद्धान्त जुन नीति जुन कार्यक्रम आत्मसात गरेर जे गरौँला भन्ने ठानेको थियो मलाई लाग्छ त्यो लक्ष्यमा पुग्न गाह्रै हुन्छ त्यस्तो गर्यो भने। डाक्टर साहब हाम्रो सिधा प्रश्न जारी रहनेछ, छोटो विश्राम पछाडि दर्शक पनि हामीसँगै रहनु होला। विश्रामपछि पुनः स्वागत छ। डाक्टर साहब विश्राम अगाडिको सन्दर्भसँगै नि यो तुस कतिसम्म छ भन्ने सन्दर्भमा चाहिँ जस्तो कि तपाईँहरू अहिले त्यो महाधिवेशनसँगै सकियो, पार्टी फुट भइसके पछाडि त्यो सकियो भनेर जति भने पनि अहिले टिकट दिने क्रममा एउटा स्वार्थ गुट हावी भएको जो प्रभावी गुट छ त्यसले अहिले तपाईँहरूको विचार समूह अथवा तपाईँहरू असहमत समूह भनौँ, कतिपय सन्दर्भमा तपाईँहरू असहमत भइराख्नु भएको छ नि, जो तपाईँहरूका पक्षधर छन् डाक्टर भीम रावले ठिकै भनिराख्नु भएको छ भने जसले भनेका छन् तिनीहरू टिकटको लिस्टबाट कटिएका छन् भन्ने समाचारहरू आइराखेका छन्। तपाईँहरूको पनि गहिरो गहिरो स्वर सुनिएको अवस्था छ, त्यो अवस्था छ कि छैन? तपाईँ त्यो मान्नुहुन्छ कि मान्नुहुन्न? राजनीतिक दलमा जब त्यो विधि प्रणाली र एउटा मान्यताबाट अगाडि जाने कुरा कमजोर भयो भने त्यहाँ गुटगत गतिविधिहरू एकदमै प्रभावी हुने कुरा त भइ नै हाल्यो। सैद्धान्तिकरण नगरी अलि वस्तुगत होइन, म वस्तुगतै ठोसै भन्छु। नेपालका सबै राजनीतिक दलहरूमा त्यो छ। नेकपा एमाले त जुन चरणबाट अगाडि बढ्यो, जे यसमा विभाजन भयो त्यसमा त मैले तपाईँलाई अघि नै भने नि, बरु जसलाई घोर दक्षिणपन्थी भनेको थियो, प्रतिक्रियावादी भनेको थियो, ती मित्र जस्ता अनि जो हिजो आफै गठन गरेको कार्यदलमा 10 मध्ये सहमति गरेर पार्टीलाई विभाजन नगरौँ, अब जेसुकै भए पनि विगतको समीक्षा गरौँला, अहिले पार्टीलाई एकताबद्ध गरेर जाउँ भन्ने हामी जस्ता मान्छेहरू अलि शत्रु जस्ता यस्तो प्रवृत्ति नेकपा एमालेमा देखियो। अब त्यो प्रवृत्ति देखिएको हुनाले टिकट दिने ठाउँमा बेलामा पनि कतिपय ठाउँहरूमा त्यस्तै प्रकारको व्यवहार भइरहेको छ भन्ने गुनासाहरू मैले पनि सुनेको छु। अब गन्तव्य के त? यस्तै पाराले तपाईँले सत्ता गठबन्धनले तपाईँहरूलाई सफाया गर्ने भनेर तयारी गरिराखेको छ, सक्ने नसक्ने जनताको हातमा छ फैसला त होइन, तर यस्तै हो भने तपाईँहरूको एउटा आत्मबल कति मजबुत हुन्छ, जनताले तपाईँहरूको आत्मबल मजबुत नभएको परिस्थितिमा साथ दिने अवस्था कति बन्छ, तपाईँले दाबी गर्ने अवस्था तपाईँको नैया म पार लगाइदिन्छु भन्ने अवस्था कति रहन्छ कि डाक्टर साहब? म यसमा 3टा कुराहरू तपाईँसँग राख्न चाहन्छु। एउटा जुन मनोबल भन्नुभयो नि, यो अहिलेको हाम्रो भाँडभैलो जुन राजनीतिमा सिद्धान्तहीन क्रियाकलाप छन् यसले राष्ट्रको मनोबललाई नै कमजोर पार्छ। राष्ट्रकै मनोबल कमजोर हुने बेलामा त्यो पार्टीको मनोबल छुट्टै कुनै टापुमा गएर उच्च शिखरमा पुग्ने कुरा आउँदैन। दोस्रो कुरा। तेस्रो, जब राष्ट्र र पार्टीकै मनोबल त्यस्तो हुने स्थिति भएको बेला कार्यकर्ताको छुट्टै मनोबल
गजब हुने भन्ने कुरा झन् त्यो हुन सक्दैन। एउटा कुरा त्यो भयो। दोस्रो यो गन्तव्य कहाँ पुग्छ भन्ने जुन तपाईँले भन्नुभयो, मैले अघि संविधानको पनि चर्चा गरेँ। यो व्यवस्था ल्याउँदाखेरि हामीले निर्दलीय व्यवस्थाको किन विरोध गऱ्यौँ, हामीले के परिकल्पना गरेका थियौँ, राजनीति शास्त्रमा या राजनीतिमा या व्यवहारमा दलीय व्यवस्था भनेको के हो, किन उसका कार्यक्रमलाई जनताले अनुमोदन गर्नुपर्छ, उसले त्यसलाई अनुमोदित आफ्ना कार्यक्रम र नीतिलाई उसले कार्यान्वयन गर्नुको लागि कसरी अगाडि बढ्नुपर्छ, यो सामान्य कुरा हो। यसको लागि कुनै धेरै कसैले शिक्षा दीक्षा पनि दिनु पर्दैन। अब यो कुराको भयङ्कर उल्लङ्घन हुने स्थितिमा हाम्रो प्रणाली पनि कमजोर हुन्छ। संविधान कार्यान्वयन भनेर जुन नेताहरूले भनिरहनु भएको छ, संविधान कार्यान्वयन होइन, त्यसको अवहेलनाको दिशातिर हामी जान्छौँ र त्यसले जनतामा राजनीतिक दलप्रति र राजनीतिप्रति वितृष्णा ल्याउने र कुनै बेला त्यो वितृष्णा आक्रोशमा परिणत हुन सक्दछ। र त्यसले त्यस्तो भयो भने देश जनताले ठुलो क्षति बेहोर्नु पर्ने स्थिति हुन्छ। र आज जुन आर्थिक रूपमा हामी अप्ठ्यारोमा पर्दैछौँ र संसारमा अलिकति द्वन्द्वको स्थिति देखा पर्दैछ, युद्धका अवस्था देखा पर्दैछन्, अन्तर्द्वीपीय क्षेप्यास्त्रहरू दिनदिनै प्रयोग भइरहेको स्थिति हामी देख्दैछौँ। यस्तो स्थितिमा हाम्रो जस्तो भू राजनीति भएको देशले धेरै ठुलो भुमरीमा पर्न सक्ने खतरा चेत्नु पर्यो। त्यस कारणले त म बोलिरहेको छु। त हेर्नुहोस्, कसले चेत्ने त अब मुख्य चेत्नुपर्ने मुख्य ठुल्ठुलो पदमा भएका ढाडे मान्छेहरू एक्लै हिँड्छु भनेर लागिराखेका छन्। अझ अहिले त धर्मनिरपेक्षतामा तपाईँहरू जानुभयो, अहिले घुमाइ फिराई धर्म सापेक्ष मान्छेहरूसँग कम्युनिस्ट पार्टीको नेताहरू, कम्युनिस्ट पार्टी दल भन्छ, तिनीहरू धर्म सापेक्ष कुरा गर्छन् होइन। रामनामी ओढेर धेरै प्रवचन दिने काम निरन्तर चलिराखेको छ। त्यस्तै गरेर तपाईँ राजा गयो भन्ने अवस्थै दुःखै छैन। अहिले त सब 101 नेताहरू नै राजा भइराखेका छन्, छोटे राजाहरू भनेर भनिराखेको अवस्था छ। हिजोलाई बिर्साउनु पर्ने केही परिस्थिति नै देखिएन नि त अहिले त। जनताले त्यसैले मैले अघि तपाईँलाई भने सबभन्दा राज्य प्रणालीलाई निर्देशन गर्ने दस्तावेज हाम्रो संविधान हो होइन। सामान्यतया लोकतान्त्रिक प्रणालीमा र कानुनी शासनमा त्यसलाई मानेर जानुपर्छ। र पार्टीको औचित्य, नेताहरूको औचित्य भनेको राष्ट्रको सर्वोपरि हित, जनताको हक र समृद्धिको सुरक्षा र त्यसको सम्वर्धनमा नै त्यसको औचित्य साबित हुन्छ। न राजनीतिक दल भने कुनै व्यक्ति विशेषलाई अघि तपाईँले जुन आलोचना पनि गर्नुभयो, कसैलाई सर्वोपरि मानेर त्यो नेताको मात्रै गुणगान गाउनको लागि हो भने त राजतन्त्रको त सधैँ थियो त राजदरबार, किन यो नयाँ गर्नु पर्थ्यो भन्ने तपाईँको अहिलेको भनाइ हो। त्यसैले अहिलेको प्रणालीमा त्यसकारण मेरो चाहिँ दृष्टिकोण के छ भन्नुहुन्छ भने संविधान विपरीत भएका गतिविधिहरू, लोकतान्त्रिक अभ्यास विपरीतका गतिविधिहरू, राष्ट्रको हितमा धक्का पुर्याउने, असमान सन्धि सम्झौता गर्ने, राष्ट्रको स्वाधीनतामा आँच पुर्याउने, जनताको हक हितमा आँच पुर्याउने कुराको सचेत जनताले विरोध गर्नुपर्छ। यसको औषधि तपाईँले जुन गन्तव्यको कुरा गर्दै हुनुहुन्छ, यसको औषधि भनेकै सार्वभौम सत्ता सम्पन्न जनतामा शक्ति निहित छ नि त। आखिर कुनै व्यक्ति अकण्टक, कुनै पार्टी भने कसैको व्यक्तिगत कम्पनी त हुन सक्दैन नि। त्यहाँ हजारौँ मानिसहरूको योगदान हुन्छ। त्यसकारण जनताले तर विकल्प कसलाई छान्ने के, कोही त अछुतो होस् न, कोही त त्यसबाट मुक्त भएको होस् न, अनि पो जनताले पनि छान्न पाउँछ यो त सही रहेछ भनेर। अलिकति सही कुरा गर्छु भन्ने तपाईँ जस्ता मान्छे पाखा लाग्ने, अनि सबै एउटै तालमा एउटै भन्न अनुपयुक्त हुन्छ होला, ढलमै पौडी खेलिराखेको अवस्थामा अनि कसलाई हुँदैन छान्ने जनताले। तपाईँलाई के लाग्छ भन्नु? अहिले साँच्चीकै अहिलेको निर्वाचनमा जसरी राजनीतिक दलहरूले जोसँग पनि मिसिने जुन कुरा गरिरहेका छन्, त्यसले गर्दा जनताको अगाडि विकल्पको अवस्था नभएर गाह्रो परिरहेको अवश्य हो। ल ठिक छ। तर यसमा के हुन्छ भन्दाखेरि त्यो राजनीतिक दल जो छन् नि, त्यसका जो शीर्ष नेतृत्व तह जसले यसलाई हाँक्ने काम गरिरहनु भएको छ, त्यसको तल त अरू थुप्रो पङ्क्ति छ नि। त्यसकारण त्यो पङ्क्तिले पार्टीभित्र पनि वैचारिक र राजनीतिक सङ्घर्ष गर्नुपर्छ गलत विचारको विरुद्धमा। जनताले पनि गलत कुराको विरुद्धमा आवाज उठायो भने त्यहाँ सही नेतृत्व स्थापना गर्न मद्दत पुग्छ कि भन्ने हो मेरो दृष्टिकोण। अब त यो कुरीति विसङ्गति शरणम गच्छामी भनेर सबै लागेका छन्। त्यो दोस्रो लेयरका तेस्रो लेयरका तपाईँ के भन्नुहुन्छ त्यो देखिएको अवस्था छ। अब टिकट कस्तालाई गयो भनेर यसै अब जस्तै दलगत रूपमा त छास मिसिरहेछ भन्ने अहिलेसम्मको बहसबाट के बुझियो भने सबै दलहरू छुट्याउन सक्ने अवस्थै छैन। को कहाँ कोसँग मिलेको छ पत्तै छैन होइन। काङ्ग्रेस र एमाले पनि झापामा मिलेको देखिएको अवस्था छ। अब राप्रपा काङ्ग्रेस छैन, तर एमाले र काङ्ग्रेसको त देशव्यापी रूपमा छ भनेको, अनि काङ्ग्रेस र माओवादीको त छँदैछ भनेपछि टिकट दिने क्रममा पनि गजब के देखियो भनेदेखि एकदम गलत छवि भएका पैसावाल धन प्रवृत्तिका मान्छेहरूले टिकट पाउने अथवा गलत संस्कृति भएका मान्छेहरूले टिकट पाउने, त्यसमा कोही बोल्न नसक्ने
त्यो पनि त चोरी त छ नि, हाम्रोलाई मात्रै देखाउँछस्, फलानाको समयमा त्यसले पनि त चोरेकै थियो भने जस्तो जवाफ अहिले कतिपय सवाल जवाफ हेऱ्यो भने त्यस्तो देखिएको भए त हामीलाई मात्रै दोष लाउने तिमीहरूको छैन भनेर जस्तो। अनि यसमा अलिकति केन्द्रीकृत भएर भन्दाखेरि चाहिँ उम्मेदवारहरू सही दिने काम गरिराखेको छ, अलिक परिगेल्ने, अलिक ठिक मान्छे, अलिक सेवा प्रवाह दिने मान्छेलाई दोहोऱ्याउने, त्यो केही पनि त्यो प्राथमिकता परेन, गलत मान्छेहरू प्राथमिकता पऱ्यो भन्ने लागिरहेको छ। तपाईँलाई त्यो लागेको छैन? यो निर्वाचनको अभ्यास भएका देशहरूको तुलनात्मक अध्ययन गरेर हेऱ्यौँ भने जो देशहरूले अलिकति मूल्य मान्यतामा राष्ट्रको हितलाई सर्वोपरि मानेर अगाडि बढ्ने बाटो लिएका छन्, ती देशहरूमा के भएको देखिन्छ भने राजनीतिक दलका कार्यकर्ताहरूलाई कुनै पनि पदको लागि छनौट गर्दाखेरि जस्तो हाम्रो चलन चल्तीको भाषामा टिकट दिने भनौँ, उम्मेदवारको लागि उनीहरूलाई सहमति दिने भन्ने जस्ता कुराहरूमा उनीहरूको पृष्ठभूमि हेरिन्छ, उनीहरूले पार्टीमा गरेको योगदान हेरिन्छ, उनीहरूको योग्यता र क्षमतालाई हेरिन्छ र उनीहरूको विगतको सम्पूर्ण इतिहासको पृष्ठभूमि के छ, उनीहरूले कोही बदमासी गरेका छन् कि, उनीहरूले भ्रष्टाचार अनैतिक क्रियाकलाप गरेका छन् कि, राष्ट्रको बेहित हुने काम कहीँ गरेका छन् कि, सबै हेरेर उनीहरूको अनुभव, उनीहरूको क्षमता, लोकप्रियता सबै हेरेर दिइन्छ। यहाँ अहिले के प्रवृत्ति अगाडि बढ्यो त भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तो अब कसैले कुनै पैसा ठुलो रकम खर्च गर्न सक्ने छ भने त्यसको हिजोको जेसुकै पृष्ठभूमि, त्यसले पार्टीमा कुनै योगदान गरेको होस् नहोस्, त्यसले कुनै सङ्गठन गरेको होस् नहोस्, त्यसले आफूलाई खुसी तुल्यायो भने कुनै पनि प्रकारले, पैसाले मात्रै होइन कुनै पनि प्रकारले र पैसा खर्च गर्न सक्यो भने त्यसको पृष्ठभूमि पनि नहेर्ने, त्यसले हिजो के गरिरहेको थियो त्यो पनि नहेर्ने, पार्टीलाई बलियो बनाउन त्यसले योगदान गर्यो कि गरेन त्यो पनि नहेर्ने, यो प्रवृत्ति प्रबल रूपमा अगाडि आएको छ। यो पूर्ण रूपमा गलत हो। यसले के गर्छ त दुईवटा गम्भीर परिणाम छिट्टै जन्माउँछ। एक, जब त्यस्तैलाई पार्टीले चाहिँ अगाडि बढाउँछ भने हामीले खटेर इमान्दारीपूर्वक सङ्गठन निर्माणमा किन पसिना बगाउने? कार्यकर्तामा एउटा त्यो भावना जान्छ। त्यो भावना गइसकेपछि के हुन्छ, पार्टीको सङ्गठन निर्माण गर्ने भन्दा यही टपर टुइया खालको हा गर्ने अनि जो हामा वाह गर्न सक्छ उसैलाई अगाडि बढाउने यो प्रवृत्ति जान्छ, जो देशको लागि हानिकारक छ। एउटा कुरा त्यो हुन्छ। दोस्रो के हुन्छ भने पार्टी जब आदर्श, सिद्धान्त, नीति एउटा मूल्य मान्यताबाट त्यो विचलित हुन्छ त्यसपछि त्यसले देशको सेवा गर्नुपर्छ, त्याग गर्नुपर्छ, समर्पण गर्नुपर्छ भन्ने त्यसको कार्यकर्ता पङ्क्तिमा, नेतृत्वमा त त्यो गर्नेमा त यसै खतम भइहाल्यो, त्यसको पङ्क्तिमा पनि त्यो समाप्त हुन्छ। त्यो हुनु भनेको हामी यत्रो बलिदान गरेर, त्याग गरेर, जनताले यत्रो आकाङ्क्षा राखेर जुन प्रणाली ल्यायौँ त्यो प्रणालीको केही पनि बाँकी रहँदैन र त्यसले अन्ततः कुनै न कुनै सङ्कटतर्फ देशलाई धकेल्छ। इज्जत, प्रतिष्ठा, इमान्दारिता भन्ने मान्छेहरू त अहिले यति निरीह, यति धेरै दलित भएको अवस्था देखिन्छ नि। जस्तै कि अलि यो मान्छे एकदमै यो चुनावका निम्ति जे पनि गर्न सक्छ, चुनाव जित्छ, चुनाव जित्न टिकट पाउनको निम्ति मलाई पनि खुसी पार्छ, अरू कार्यकर्तालाई पनि खुसी पार्छ भन्ने भयो भने टिकट पक्काए जस्तो हो। साह्रै नै यदि विरोध भयो, समस्या आउने भयो भने पोखरामा जस्तो टिकट अन्तिममा गएर टिकट परिवर्तन गर्ने होइन भनेदेखि तपाईँ काठमाडौँमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, तपाईँहरूको दलसँग सम्बन्धित केही उम्मेदवारहरूको बाहिर छवि कस्तो छ, के गरेको छ, के भनेको छ, आफैलाई हेर्दा फर्केर हेर्दा पनि अप्ठ्यारो लाग्ने त्यस्ता मान्छे प्रोत्साहित हुने अवस्था छ। इमान्दार मान्छेहरू के थिएनन्? कतिपयले के भन्दा छन् भने डाक्टर साहब एमालेमा राम्रो मान्छे छैनन् अनि त्यस्ता मान्छेहरूले टिकट पाउने भनेर भन्दा छन्। के भन्नुहुन्छ? मैले तपाईँलाई अघि नै भने लामो समयदेखिको उसको गतिविधि, पृष्ठभूमि सबै कुरा हेरेर अनि उसले आर्जन गरेको त्यो पार्टीभित्र आर्जन गरेको सिप, दक्षता हेरेर मान्छेलाई त्यो जिम्मेवारी दिने हो र लोकप्रियता पनि सँगै हेर्ने हो, उसको इमान पनि हेर्ने हो। तब न उसले भ्रष्टाचार गर्दैन। भोलि एउटा मूल्य मान्यतामा हिँड्छ नि, भन्नु एउटा सिद्धान्तमा मूल्य मान्यता, देशप्रति समर्पणको भावमा एउटा पार्टीको लामो समयबाट दीक्षित भएर आएको व्यक्ति हुनु र कुनै रातारात पैसा कमाएर लटरम्म त्यो रुखबाट टिपे जस्तो गरेर अनि एउटा पार्टीमा प्रवेश गरेर आज गऱ्यो भोलि टिकट पाउने मान्छेमा अन्तर हुँदैन र? धेरै अन्तर हुन्छ। त्यसैले मैले अघि भने राजनीति शास्त्रमा पनि हामीले यस्तो खालको दलीय प्रणालीको अध्ययन गर्दा, तुलनात्मक अध्ययन गर्दा त्यो दलीय प्रणालीमा कार्यकर्ता, नेताको निर्माण हुने जुन प्रक्रिया छ त्यो पनि भत्ताभुङ्ग हुन थाल्यो। यो निर्वाचनको प्रक्रियाबाट, टिकट वितरणको प्रक्रियाबाट एउटा म यहीँनिर दुईवटा कुराको स्मरण गराउन चाहन्छु। कुनै नेताहरूलाई त सम्झाउनु पनि सायद तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई शङ्कै छ। जति बेला 12 बुँदे सहमति भयो, त्यो 12 बुँदे सहमतिमा के लेखेको छ एक ठाउँमा भने हामीले विगतमा धेरै गल्ती गऱ्यौँ, त्यसैले गर्दा राष्ट्रको राजनीतिक रूपमा भत्ताभुङ्ग भयो। अब उपरान्त हामी त्यो गल्तीको लागि आत्मालोचना गर्छौँ र अब उपरान्त त्यो गल्ती गर्ने छैनौँ, एउटा लेखेको त्यो एउटा त्यो कुराको मलाई सम्झना हुन्छ। एक। दोस्रो,
नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता हुँदाखेरि राष्ट्रिय सभागृहमा नेताहरूले हातमा हात बाँधेर माथि ठड्याएर अनि उहाँहरूले त्यहाँ एउटा घोषणा जारी गर्नुभयो र पछि हामीले प्रतिवेदन पनि जारी गऱ्यौँ। त्यसमा के लेख्यो त भने 2006 सालदेखिको नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा विभाजन र फुट्का श्रृङ्खला अबुपरान्त कहिले पनि दोहोरिने छैनन्। हामी त्यो नदोहोऱ्याउन प्रतिबद्ध छौँ, विश्वस्त पार्छौँ र जनतालाई अनि चुनावमा पनि के भनियो भने हामी राजनीतिक स्थायित्व प्रदान गर्छौँ। यी दुईवटा कुरा त्यहाँ भनेका थिए। आज त्यो भन्ने व्यक्तिहरू के गर्दै हुनुहुन्छ? भन्ने मान्छे भन्यो कि त उल्टो किन भनेको भने उल्टो गर्नलाई मलाई गीता कसम खाएर पार्टी मैले फुटाउँदिन भने जस्तो त्यो मैले भनेको हुनाले कतिपय मानिसहरू एमाले छिटो किन छोडेर गएन भन्ने र आवाज दिएको पनि मैले सुने। यो कुरा गरेको हुनाले यो अहिले त्यसैले यो गलत तरिका पद्धति भएन भन्ने सन्दर्भमा म सिधा प्रश्न जारी राख्नेछु। तपाईँहरूको दलगत रूपमा मान्छेले ठिक गरेको मान्छे बेठिक गरेको मान्छे सबै एउटै डालोमा हाल्ने परिस्थिति भयो। गु र गोबर बरोबर भन्छ नि, जस्तो अवस्था सिर्जना भयो त्यो कार्य सम्पादन पद्धति नभएको कारण हो भन्ने कुरा सिधा प्रश्न जारी राख्छौँ। छोटो ब्रेकपछि हामी फेरि आउनेछौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। डाक्टर साहब, विश्राम अगाडि के भनियो हामीले भनेदेखि हाम्रो को मान्छे ठिक बेठिक भन्ने कुरा एउटा कार्य सम्पादन, इमान्दारिता मूल्याङ्कन, उसको कार्यको क्षमताको मूल्याङ्कन एउटा पद्धति हुन्छ। एउटा पद्धतिमा त्यसको पहिचान हुन्छ, मूल्याङ्कन हुन्छ, अनि त्यसपछि त्यो ठिक र बेठिक भनेर अगाडि बढाउने पछाडि हटाउने, कसलाई जनताको सेवामा पठाउने कसलाई सेवाबाट निवृत्त गर्ने भन्ने निर्णय गर्न सकिन्छ। पार्टीहरूले यहाँनिर कमजोरी गरे भन्ने बेलामा भने हाम्रोमा त पद्धति छ भनेर, तर त्यो मूल्याङ्कन पद्धति नै भएन। यो 5 वर्षको अवधि यदि हेर्ने हो भने तपाईँको महानगरको, नगरको अथवा गाउँपालिकाको अध्यक्षले बदमासी गर्यो, कसले पैसा खायो, कसले खाएन, कसले ठिक गर्यो, कसले बेठिक गर्यो भन्ने कुराको तपाईँहरूको कम्तीमा अन्तर पार्टी कार्य सम्पादन मूल्याङ्कनको तपाईँहरूसँग पद्धति नै भएन, तपाईँहरूको कमिटी नै भएन, त्यो खालको संयन्त्रै भएन भन्ने हामीले देखेको बुझेको त्यो छ भने तपाईँले भनिदिँदा हुन्छ कि होइन हाम्रो पार्टीमा यस्तो पार्टीहरूले अभ्यास गरिराखेका छन्, भएको छ, ठिक छ भनेर। होइन, यो अहिले निर्वाचनको अभ्यास त मैले अघि नै यसका त्रुटिहरू औल्याइसकेँ। म त कसरी हेरिरहेको छु हेर्नुहोस्, यो जुन यो भइरहेको छ सिद्धान्तहीन अभ्यास भइरहेछ। संसद पहिले सरकार अस्थिर भयो, त्यो सरकार अस्थिर हुने बेलामा अनेक प्रकारका गतिविधिहरू भए। त्यसपछि संसदलाई काम गर्न नदिने वातावरण बन्यो। त्यसपछि न्यायपालिका थियो, त्यो न्यायपालिकालाई पनि बडा अप्ठ्यारो स्थितिमा त्यो पनि देखियो। ठिक छ। त्यसपछि अर्थतन्त्र अप्ठ्यारो भएको बेला राष्ट्र ब्याङ्कलाई पनि त्यस्तो गरियो। म त के सोच्दैछु अहिले यसो गहिरो विश्लेषण गर्दा कतै यो देशलाई यसका सम्पूर्ण जो माथिल्ला अवयवहरू छन्, यसको सम्पूर्ण प्रणालीगत कुराहरू छ, त्यसलाई यस्तै खालको अराजक र सिद्धान्तहीन, नीतिहीन र गतिहीन अवस्थामा पुर्याएर कतै यो देशलाई असफल देशको रूपमा घचेटेर यहाँ कसैले कुनै शक्तिले यहाँ आफ्नो खुट्टा टेक्ने र आफ्नो हात मजबुत बलियो पार्ने यो कतै खेल त भइरहेको छैन भन्ने मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ। किन भन्नुहुन्छ भने निर्वाचनमा त हामीले हेर्नुहोस् पहिले नेकपा एमाले कसरी बलियो भएको हो भने यसले प्रत्येक कमिटी प्रणालीको निर्णयलाई बलियो बनाउँदै आएको हो अनि जनताको बिचमा घनिष्ठ रूपमा काम गरेको। मैले त्यसै गरी काम गरेँ, अनेक मोर्चामा काम गरेँ मैले पार्टीको। हेर्नुहोस् न, अब वडा अध्यक्षको लागि उम्मेदवार त त्यो वडाको मान्छेले पो चिन्छ त, को लोकप्रिय हो को होइन भने उसले चिन्छ। एउटा पालिकामा त्यहाँ पालिकाको मान्छेले चिन्छ, उनीहरूको निर्णय त त्यहीँ हुनुपर्ने होइन र, त्यहाँ हुनुपर्ने हो नि। अहिले त बा प्रणाली दाइ प्रणाली एउटा कुरा थियो। अर्को कुरा अघि तपाईँले भनेको कुरासँग के सहमत छु भने कुनै पनि व्यक्ति, पार्टी, देश चलाउने, देश हाँक्ने व्यक्ति त एउटा प्रणालीबाट त्यसको परीक्षा भएर आउनु पर्यो नि, उसको पृष्ठभूमि हुनु पर्यो नि। अब कोही घोर अनैतिक काम भएर आएको होला, उसैलाई नि ट्याक टुप्पोमा राखिदिएपछि अरू मान्छेले के सिक्छ? कोही भ्रष्ट, महाभ्रष्ट, एकदमै तस्कर र नाफाखोर भनेर चिनिएको व्यक्ति होला, उसैलाई ल्याएर त्यही चलाउने विभाग र त्यही चलाउने जिम्मा दिदियो भने अनि त्यसको त असर तल कस्तो पर्छ? यी कुराहरू भनेका अहिलेको जे अभ्यास हामीले गरिराखेका छौँ त्यो सन्तोषजनक छैन, अधोगतितर्फ उन्मुख छ। यो कुरा चाहिँ मजाले भन्न सकिन्छ। म शब्द कुन प्रयोग गर्न चाहन्छु यसको लागि भने नेपालको संविधानमा जुन व्यवस्था गरियो, कानुनमा जुन व्यवस्था गरियो, संविधान निर्माण गर्दा हामीले जे परिकल्पना गऱ्यौँ र राजनीतिक व्यवस्था अन्तर्गत
राजनीतिक दलहरूले जस्तो अभ्यास गरेर देशमा स्वच्छ राजनीतिक परिपाटी सिद्धान्तमा आधारित मूल्य मान्यतामा आधारित मान्छे हच्कियोस् न, ए मैले यो मूल्य मान्यता उल्लङ्घन गरेँ भने त के हुन्छ भन्ने अलिकति हच्कियोस् न, त्यो सम्पूर्ण रूपमा कुल्चिएर जाने अवस्था यो निर्वाचनमा गरिएका यी कथित तालमेल र जालझेलले यो दिशातर्फ हाम्रो राष्ट्रलाई धकेल्ने हो कि भन्ने चिन्ता मान्नुपर्ने अवस्था छ। जाने बेलामा कुतीतिर हामी यो व्यवहारबाट हेर्दाखेरि नि त्यो परिणामहरू काशी जाने भनेको परिणाम चाहिँ कुतीतिर जाने ल्याउने हो कि भनेर चिन्ता गर्नुपर्ने अवस्था छ यो। अब अहिले अलिकति राम्रा कुराहरू पनि तुलनात्मक रूपमा कहीँ त छ होला नि त। कालो बादलको घेरा हुन्छ, चाँदीको घेरा भन्छ। गत निर्वाचनमा भन्दा अहिले यो निर्वाचनमा केही सकारात्मक कुराहरू जस्तो कि पहिला 48 सालतिर कुनै भित्तो बाँकी रहन्थेन, सहर पुरा फोहोर बनाइन्थ्यो, त्यो एउटा निर्वाचनको चाहिँ यो प्रचारको एउटा संस्कार थियो, त्यसको सुधार। अहिले निर्वाचनको खर्च घट्ने कुरामा पनि केही हदसम्म प्रगति भएको हो कि अथवा अलिकति केही सुधार त भएको हो कि। अनि पहिलाको तुलनामा अहिलेको पालिकाहरूले कतिपय पालिकाहरूले त जनस्तरमा सेवा पनि दिएको, सेवा प्रवाह पनि गरेको, राम्रो गरेको भन्ने पनि कतिपय मान्छेको विश्लेषण छ। त्यो सर्वथा गलत हो र होइन? त्यो गलत होइन। हेर्नुहोस्, मूलभूत कुरालाई हेर्नु पर्यो क्या। हामी मूलभूत रूपमा ठिक ठाउँमा छौँ कि छैन त्यो हेर्नुपर्छ। जस्तो मान्नुहोस्, देशको सार्वभौमिकता, स्वाधीनता, सर्वोपरि हित, जनताको अधिकार नै कमजोर भयो भने कसले कहाँ कति किलोमिटर बाटो बनायो भन्ने कुरा कुनै अर्थ हुन्छ? त्यसैले मूलभूत कुरालाई हेर्नु पर्यो। अहिले हामीले नेपालको संविधानमा जस्तो व्यवस्था ल्याउनु, जस्तो परिपाटीलाई स्थापित गर्न खोज्यौँ, त्यसमाथि आघात परेको छ कि छैन त्यो हेर्नुपर्छ। तर यसको अर्थ मैले के भन्नु खोजेँ होइन भने सबैले नराम्रो गरे, सबै पालिकाका प्रमुख या वडा अध्यक्ष सबले खतम पारे त्यो भन्नु खोजेको होइन। तर कुनै ठाउँमा राम्रो गरेको पनि छ, तर कतिपय ठाउँ त भ्रष्ट छारष्ट पनि गरेको छ नि त, होइन? त्यस कारण जस्तो अहिले तपाईँले भन्नुभयो बाहिर भित्तामा लेख्ने यस्तो उस्तो फोहोर नगर्ने भने त्यो नियन्त्रण त निर्वाचन आयोगले गर्यो र तर पनि त्यो बाहिरी फोहोर त त्यहाँ नियन्त्रण गर्यो। तर राजनीतिक दलको त त्यहाँभन्दा भित्री फोहोर त राजनीतिक दलले बनाउन थाले, होइन? त्यो चाहिँ नियन्त्रण गर्नलाई आचार संहिताले पनि सक्ने स्थिति भएन। बरु म के भन्छु भने 2-4 ठाउँमा पोस्टर टाँसेर केही पनि बिग्रिने थिएन बरु, यदि भित्र राजनीति स्वच्छ भएको भए। तर पनि त्यो नियन्त्रण गर्नु त्यो राम्रै कुरा हो, त्यसलाई हामी राजनीतिक दलले मानेकै छौँ, मान्नुपर्छ। अहिले तर के भयो भने हामीले जुन प्रणाली ल्यायौँ, यसलाई जुन अगाडि बढाउन खोज्यौँ, त्यसको त्यो बाटो नै त्यो पथभ्रष्ट, पथ विचलित हुने त होइन कतै भन्ने पर्याप्त सङ्केतहरू देखिन थाले। चिन्ताको विषय गत निर्वाचनमा घोषणापत्रमा लाज लाग्ने किसिमको सपना बाँडियो, मन लाग्दी लेखियो, प्रतिस्पर्धा चल्यो। तपाईँलाई सपना देखाउने र सपना पनि एक खालको चाहिँ त्यो के सपना हुँदै नहुने खालको सपना देखाएर मान्छेहरूलाई एक खालको मूर्ख बनाउने काम गरियो। अहिले त्यसमा धेरै कम अलि यथार्थपरक बन्न लागेको भन्ने तपाईँलाई लाग्दैन? अलि बढ्दा अब मेट्रो रेल, मोनो रेल, विश्वविद्यालय स्थापना गर्ने कुरा, अनि त्यसपछि विद्युत परियोजना हामी सञ्चालन गर्छौँ भन्ने मेयरहरूले, त्यस्तै गरेर स्मार्ट सिटी जे गफ लगाए नि त्यो त अहिले अलि कम भएको, अलि लाज माने जस्तो क्या। अहिले चाहिँ लाज मानेका छन् लेख्नलाई, अति सपना बाँड्नलाई। त्यो चाहिँ दलहरूले त्यो चाहिँ सकारात्मक मान्ने। तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। म यो कानेर भनौँ भन्दै लागेको थिएँ। मैले यो जुन राजनीतिक दलका घोषणापत्र प्रकाशित भएको छन् नि त्यो राम्ररी पढेँ, प्रकाशित भएका सबैका पढेँ। यस्तो यस्तो मैले पाएँ, मसँग समय भएदेखि म तुलनात्मक अध्ययन गरेर लेखिदिन्थेँ। कयौँ कुराहरू त्यो राजनीतिक दलले एउटै कुरा भनेका छन् कयौँ विषयमा। र तपाईँले जुन सपना भन्नुभयो त्यो सपनाहरूको मात्रा त्यहाँ घटेको छैन। कतिपय घुमाएर दिएको होइन कहाँ तपाईँ मैले हेरेँ दुईटा एकदमै आपसमा विरोधी दलहरू, एकदम प्रतिस्पर्धा आएका राजनीतिक दलहरूका कयौँ कुराहरू हुबहु समान, कयौँ कुरा मैले त्यस्तो पाएँ। फेरि मैले पढेको पनि राखेर सूक्ष्म ढङ्गले पुरा आद्दोपान्त पढेँ। सबै जतिका प्रकाशित भएको छन्, नेकपा माओवादी केन्द्रले किन हो प्रकाशित गरेका छैन घोषणापत्र, मैले पढ्न पाएको छैन। त्यो चाहिँ उसले किन प्रकाशित गरेन त्यो पनि मैले अनौठो मलाई लागेको छ, होइन? तर जतिका काङ्ग्रेसले प्रकाशन गरेको छ भइहाल्यो नि भनेर नगरे भन्नु भएको छ। अब त्यो त मलाई थाहा नभएको कुरा म त्यो भन्दिनँ। त्यसैले जोड्न चाहेँ तपाईँको अध्यक्षले यो अर्काको दलको प्रतिस्पर्धी दलको घोषणापत्रलाई
पागलहरूको प्रलाप भन्ने शब्दको प्रयोग गर्नुभयो त्यो अहिले यो हामीले अभ्यास गरेको संस्कार अनुकूल नै छ होइन निर्वाचन मैले आचार संहिता अनुकूल उहाँले छ? त्यो किन भन्नु कसो भन्नु उहाँलाई नि सोध्नुहोस् होइन होइन, अनुकूल छ प्रतिकूल छ त्यति त भन्नु सुन्नु, सक्नुहुन्छ? मैले सुरुदेखि के भनेको छु भने राजनीतिक शब्दावली बाहेक अरू प्रयोग गर्नु राजनीतिक दलका नेताहरूको लागि सुहाउने कुरा होइन भनेको छु। र घोषणापत्रमा के मैले असम्मको कुरा के भेटेँ भन्नुहुन्छ भने एकले दलकोले अर्को दलकालाई होच्याउने आलोचना गर्ने कुरामा फरक छ। अरू कैयौँ कुराहरू उही कुराको रटान उही कुराको पुनरावृत्ति मैले त त्यस्तो पाएको छु कति कुरा के कुराहरूमा फरक छन्। जस्तो भन्नुहोस् न कसैका अब संहिता मान्दिनँ भन्नेको छुट्टै होला होइन, कसैले देशलाई जातको आधारमा टुक्र्याउनु पर्छ त्यही नै हो संहिता भनेको, त्यस्तो फरक होला नभए त्यस्तो स्थिति छ। र अहिले त्यसैले गर्दा अहिले यो निर्वाचन प्रणालीबाट र यो राजनीतिक अभ्यासबाट हामीले सबैभन्दा सचेत हुनुपर्ने के देखिन्छ भने देशको सर्वोपरि हित साधना गर्नको लागि संविधान मान्दासम्म कि त संशोधन गर्नु पर्यो नभए संविधानको मार्ग निर्देशनमा र तदनुकूल आफ्ना पार्टीका घोषित नीतिअनुसार चलेको भएदेखि यो स्वच्छ बाटोमा जान्थ्यो। अहिले सबैभन्दा त्यसको उल्लङ्घन जुन गरिँदैछ त्यो सबैभन्दा राजनीतिक प्रणालीको लागि पनि स्वयं ती राजनीतिक दलहरूको लागि पनि मलाई लाग्छ यो हेर्नुहोस् घातक छ। हस् डाक्टर साहब, कार्यक्रम आइदिनु यहाँ धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर भीम रावल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार।